ठीक छ ओके गुड मर्निङ डियर स्टुडेन्ट आजको क्लास हामी सुरु गरौँ हैन आजको ग्रामरको एउटा टपिक म कभर गर्दैछु टपिक हाम्रो हुनेछ भोइस यसको डेफिनेसनबाट हाम्रो आजको क्लास सुरु गरौँ हैन भोइस के हो डेफिनेसनबाट नै हामी यसको सुरुवात गर्दैछौँ the form of verb which show whether the ल यतिसम्म देखिएको छ ल म अब कन्टिन्यू गर्छु है the form of verb which show whether the subject acts or the subject is acted upon is called voice. बेसिकली भोइसले के देखाउँछ भने भर्बको रिलेसन सब्जेक्टसँग कस्तो छ सब्जेक्ट एउटा डुअरको रूपमा आएको छ कि सब्जेक्ट एउटा सफररको रूपमा आएछ या सब्जेक्टले काम गरेको छ या सब्जेक्टबाट त्यो काम गराइएको छ भन्ने कुरा एक्सप्रेस गर्ने जुन ग्रामेटिकल प्याटर्न हो ग्रामेटिकल माध्यम हो त्यसलाई नै भोइस भनिन्छ ओके डेफिनेसनबाट हामी यो कुरालाई क्लियर गर्न सकिन्छ द फर्म अफ भर्ब विच सो वेदर द सब्जेक्ट एक्ट्स अर द सब्जेक्ट इज एक्टेड अपन हैन यो त एउटा अर्को एक्जाम्पल लेख्नु voice is the grammatical term to show the voice is the grammatical term to show the relation of subject of form of verb to the action of the sentence okay voice the grammatical term to show the relation of subject of form of verb to the action of the sentence हैन so यसमा के हुनुपर्छ the subject could be the doer or it could be the sufferer of the action अब एक्सन गर्ने हुन सक्छ या त एक्सनको असर यसमा परेको हुन सक्छ यो दुईटा प्रोसेस हो ओके सो दुईटै डेफिनेसन एकदम इम्पोर्टेन्ट छ द फर्म अफ भर्ब विच सो वेदर द सब्जेक्ट एक्ट्स अर द सब्जेक्ट इज एक्टेड अपन या voice is the grammatical term to show the relation of subject of form of verb to the action of sentence अब यो अवस्थामा कि त यो डुअर हुन सक्छ या त यो के हुन सक्छ भने सफरर हुन सक्छ ओके एउटा एक्जाम्पल हेरौँ राम वाच राम वाचेस मुभी अब सब्जेक्टले नै एक्सन गरिरहेको छ एक्सन भनेको वाचेस र कुन काम भएको छ मुभी हेर्ने काम भएको छ यसले डाइरेक्टै भन्यो राम वाचेस मुभी अर्कोमा गरौँ movies are watched by Ram. So यसमा भनेको डुअर भयो हैन राम इज अ डुअर अनि यसमा जुन काम भएको छ त्यसको असर राममाथि परेको छ भनेपछि राम इज अ सफरर कामको असर राममाथि परेको छ त्यो देखाइएको छ अब यो हिसाबले कि त सब्जेक्ट डुअर हुनु पर्यो या सब्जेक्ट के हुन्छ भने सफरर हुनु पर्छ सब्जेक्टमाथि त्यो एक्सनको असर परेको हुनु पर्छ अब यो हिसाबले यसले हामी दुई क्याटेगोरीमा डिभाइड गर्न सक्छौं हैन काइन्ड्स अफ भोइस
अब बेसिकली दुई किसिमको भोइस हुन्छ हैन, एक्टिभ भोइस हैन। अब एक्टिभ भोइसले के गर्छ भने वेदर द सब्जेक्ट एक्ट्स, ओके, वेदर द सब्जेक्ट एक्ट्स भनेपछि एक्टिभ भोइस, र अर्को भोइस भनेपछि पैसिभ भोइस, वेदर the subject is acted upon, whether the subject is acted upon means एउटामा यो डुअरर हो, अर्कोमा भनेको सफरर हो। फर एक्जाम्पल, राम प्लेज फुटबल, देखिन्छ यति, राम प्लेज फुटबल, राम फुटबल खेल्छ। सो यसमा डुअर भयो, यो एक्टिभको आयो, एक्टिभ भोइस। अब यसैले हामी फरक तरिकाले लेखौँ, फुटबल इज प्लेड बाई राम, फुटबल इज प्लेड बाई राम। अब यसमा राम के हो भने सफरर हो, द्याट मिन्स यो सेन्टेन्स हाम्रो प्यासिभ भोइसमा छ हैन। ल अब अगाडि हेरौँ हामी, त्यसपछि हेरौँ यसको स्ट्रक्चर वाइज कस्तो हुँदो रहेछ। हजुर, मैले पनि यो शनिबारको दिनको फुर्सदको समय सदुपयोग गर्ने हिसाबले यो भिडियो बनाउँदैछु। अब मैले सकेसम्म यो टपिकलाई कभर गर्ने टार्गेट राखेको हुनाले यो भिडियो अलिकति लेन्दी पनि हुनसक्छ, त्यही भएर विद्यार्थी भाइ बहिनीहरू आग्रह के छ भने अलिकति भयो भने समय दिएर यो भिडियोलाई हेर्ने प्रयास गर्नु होला। अब हेरौँ, दुई खालको भोइस भयो, एक्टिभ भोइस र प्यासिभ भोइस। यसको स्ट्रक्चर कस्तो हुन्छ भने स्ट्रक्चर सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट, यो हाम्रो एक्टिभको लागि। अब यही सेन्टेन्सको स्ट्रक्चरलाई यदि हामी प्यासिभमा चेन्ज गर्छौँ भने यो अब्जेक्टलाई यता हामी सब्जेक्ट बनाउनु पर्छ। अनि यसो हुँदाखेरि त्यसको केस पनि चेन्ज हुन्छ। नाउन छ भने सेम टु सेम लेख्ने, प्रोनाउन छ भने त्यसको केस चेन्ज गरेर लेख्नुपर्छ। सब्जेक्ट प्लस, अब यो भर्बको ठाउँमा हाम्रो अलिकति टुक्राउने, भर्ब बी प्लस भी3 को प्रयोग गर्ने हैन। यो सब्जेक्टलाई सरी यो अब्जेक्टलाई हामी सब्जेक्ट बनाइयो, अनि यसलाई भर्बलाई हामी दुई टुक्रामा गर्यो, एउटा भर्ब बी र अर्को भनेको भी3। त्यसपछि बाई एन्ड यो सब्जेक्टलाई यता हाम्रो अब्जेक्ट बनाएर लेखिन्छ। यो हाम्रो प्यासिभको स्ट्रक्चर प्यासिभ। ल यसलाई बुझ्नको लागि जुन एउटा इक्जाम्पल गरौँ हामी, सी कुक्स फूड, सी कुक्स फूड एक्टिभ भोइस, एक्टिभ भोइस। अब फूडलाई यता हाम्रो सब्जेक्टमा ल्याऊ, फूड इज कुक्ड बाई हर। अब के गर्यो हामीले, यो सब अब्जेक्टलाई यता सब्जेक्ट बनाइयो हैन। त्यसपछि यो भी5 लाई अब एउटा भर्ब बी र एउटा भी3 को प्रयोग गर्यो, आवश्यकता अनुसार हामी बाई प्रयोग गर्यो, अनि यो त यो सी सब्जेक्टमा थियो, यसले अब्जेक्ट बनाउँदा के गर्यो, हर गर्यो। भनेपछि सी कुक्स फूड, सी कुक्स फूडको प्यासिभ भोइस फूड इज कुक्ड बाई हर। यो हाम्रो सेन्टेन्स भयो प्यासिभ भोइस। अब यसै तरिकाले हाम्रो भोइसहरू चेन्ज हुन्छ। अब यसमा भर्ब बी एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा हाम्रो भर्ब बी के छ त्यो बुझौँ। त्यसपछि हामी यसलाई कसरी चेन्ज गर्ने भन्ने कुराहरू वन बाई वन विभिन्न किसिमको रुलहरूबाट यसलाई हामी बुझ्ने प्रयास गर्छौँ हैन। अब भर्ब बीहरू के आउँछ त, भर्ब बी हेरौँ। यो सबै प्यासिभ भोइसमा भर्ब बी एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा भर्ब बी बुझ्न एकदमै जरुरी छ। भर्ब बी, अब बियर इन्फिनिटिभमा बी नै हुन्छ हैन। अब यो यदि प्रेजेन्ट टेन्समा छ भने
सिम्पल प्रेजेन्टको कुरा हो। प्रेजेन्टमा पनि सिम्पल प्रेजेन्टमा भर्ब बीको ठाउँमा इज एम आरको प्रयोग गरिन्छ। इज एम आर। कन्टिन्युअस टेन्सहरू छ भने, कुनै पनि कन्टिन्युअस टेन्स छ भने त्यसमा भर्ब बीको ठाउँमा बिइङको प्रयोग गर्ने। कुनै पनि पर्फेक्टहरू छ भने, पर्फेक्ट टेन्सहरू जुनसुकै भयो भने त्यसमा भर्ब बीको ठाउँमा बिइङको प्रयोग गर्ने। अर्को एउटा सिम्पल पास्ट छ भने चाहिँ हामी वाज वा वेयरलाई एज भर्ब बीको रूपमा प्रयोग गर्न सकिन्छ। ल ओके, अब हाम्रो रुलहरू हेरौँ हैन। यो भर्ब बी धेरै नै इम्पोर्टेन्ट छ, सबैमा भएकोले गरिहाल्नु, खासै बढी छैन। इज एमआर सिम्पल प्रेजेन्टमा छ भने, अनि जति पनि कन्टिन्युअसको हामी गर्छौँ चाहे जुनसुकै टेन्स होस् है, कन्टिन्युअसकोले गरिरहेछ भने त्यहाँ भर्ब बीको ठाउँमा बिङ प्रयोग गर्ने। पर्फेक्ट छ भने त्यहाँ बिङको प्रयोग गर्ने। अनि सिम्पल पार्ट छ भने हामी वाज वा वेयरको प्रयोग गर्न सकिन्छ। यहाँ एउटा छुट्या थियो, वाज वा वेयरको प्रयोग गर्न सकिन्छ। अब रुलहरूतिर जाँदा हामी अब यसलाई पुरै बुझ्नको लागि रुलहरू एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर रुल नम्बर 1, 2, 3 गरेर अब कतिवटा रुलमा हामीले यसलाई कभर गर्न सकिन्छौँ, त्यसलाई हामी त्यही तरिकाले रुलहरू हेर्दै जाउँ। ल रुल नम्बर 1 पहिलो रुलले के भन्छ भने द सब्जेक्ट अफ एक्टिभ भोइस इज चेन्ज इन्टु अब्जेक्ट, र यसलाई केमा चेन्ज गर्ने फेरि अब्जेक्टिभ केसमा। अब्जेक्टिभ केस the subject of active is changed into object in passive voice, र अर्को the object of active voice is change into subject, र यो सब्जेक्ट चेन्ज गर्दाखेरि त्यसको आवश्यकता अनुसार केस पनि चेन्ज गर्ने हैन। सब्जेक्टिभ केस, द अब्जेक्ट अफ एक्टिभ भोइस इज चेन्ज इन्टु सब्जेक्ट अफ प्यासिभ भोइस है। माने एक्टिभको सब्जेक्टलाई प्यासिभमा अब्जेक्ट बनाउने, एक्टिभको अब्जेक्टलाई प्यासिभमा सब्जेक्ट बनाउने। लाइक राम reads a book. राम reads a book. अब यो हाम्रो एक्टिभ भोइसमा छ। राम reads a book. अब राम हाम्रो सब्जेक्ट भयो, reads मेन भर्ब, अनि अ बुक हाम्रो अब्जेक्ट भयो। यसलाई हामी चेन्ज गर्दाखेरि यसलाई हामी अब्जेक्टलाई यता सब्जेक्ट बनाउनु पर्छ प्यासिभ। भनेपछि के भयो, अ बुक इज। अब उता भर्खरै हेरेको सिम्पल प्रेजेन्ट टेन्स छ भने हामी इज एमआर मध्ये एउटाको प्रयोग गर्छौँ हैन। अब कुन सब्जेक्ट छ त्यो सब्जेक्टको नम्बर, टेन्स हैन, त्यो अनुसारको हाम्रो भर्ब प्रयोग गर्ने। सो अ बुक इज, र जहिले पनि यसमा V3 कै प्रयोग गरिन्छ। स्ट्रक्चरमा हामी त्यो कुरा हेरिसकेको छौँ। ओके, अ बुक इज रेड बाई राम। अब यता राम नाउन छ, त्यही भएर यता पनि रामै लेख्यो। प्रोनाउन भएको भए हामी त्यसको केस चेन्ज गर्नु पर्थ्यो हैन। केस चेन्ज गर्नै पर्छ, नत्र भने त्यो सेन्टेन्स सुटेबल हुँदैन। ओके, सो राम सब्जेक्टलाई यता हामीले अब्जेक्ट बनाइयो, यताको अब्जेक्ट अ बुकलाई हामी यता के गर्यो भने सब्जेक्ट बनाइयो, अनि यसलाई भर्बलाई भर्ब बी प्लस V3 मा कन्भर्ट गर्यो। यति गर्दाखेरि हाम्रो एउटा प्यासिभ भोइस तयार हुन्छ। प्यासिभ।
अब यो रुल एकदम सिम्पल छ र एकदम स्टार्टिङ इनिसियल रुल नै हो कि सब्जेक्टलाई अब्जेक्ट बनाउने, अब्जेक्टलाई चाहिँ सब्जेक्ट बनाइदिने। अब अर्को रुलको बारेमा हामी कुरा गर्दाखेरि यसको प्रोनाउन जब हामी केस चेन्ज गर्छौँ भने नाउन छ भने केही फरक पर्दैन, जस्ताको त्यस्तै लेखियो होइन, तर प्रोनाउन छ भने त्यसको केस चेन्ज गर्नुपर्छ। अब सब्जेक्टबाट अब्जेक्टमा गयो भने यता हि छ भने उता पनि हि नै लेख्नु भएन होइन। त्यो के गर्नुपर्छ भने एउटा चार्टबाट म बुझाउने प्रयास गर्छु। ल यो रुल यतिकै भयो। अब दोस्रो रुल हेरौँ। रुल नम्बर 2। रुल नम्बर 2 यसमा हामी हेरौँ चेन्ज अफ प्रोनाउन। चेन्ज अफ प्रोनाउन। अब यसको केस चेन्ज गर्ने हो होइन। दुईटा केस एकदम इम्पोर्टेन्ट भयो हामीलाई यसमा, सब्जेक्टिभ केस र अब्जेक्टिभ केस होइन। सब्जेक्टिभ केसमा त्यो प्रोनाउन छ भने त्यसलाई अब्जेक्टिभ केसमा के गर्ने है, अब्जेक्टिभ केस। ल यसलाई एउटा यस्तो तालिका बनाएर हेरौँ। ओके, फर्स्ट पर्सनमा के आउँछ, आई होइन। आई छ भने हामी के गर्ने त्यसलाई, मी। वी छ भने अस, युको यु नै गर्ने। ओके, युलाई यु नै गर्ने। त्यसपछि हि आयो भने हिम। सी छ भने त्यसलाई हरमा चेन्ज गर्ने। उता हर छ भने हामी सबैले बनाउँछ भने त्यसलाई सी गरिदिने। यदि दे छ भने त्यसको देम। हाम्रो अब्जेक्टिभ केसको पोजेसिभको केसको हामी यसमा कुरा गरे होइन। ओके, सो दे छ भने त्यसलाई हामी के गर्छौँ, देममा चेन्ज गर्छौँ। इट छ भने त्यसलाई इटमै गरिन्छ। र मानव कुनैमा हु आएको छ भने होइन, हुलाई हु गर्न सकिन्छ या त होम गर्न सकिन्छ। तर आजकल हुलाई हु नै प्रयोग गरेको बढी हो होइन। हु उता बाई गरिन्छ, बाई होम प्राय मैले धेरै ठाउँमा युज नभएको देखिरहेको छु। हु छ भने हामी त्यसलाई हुमै चेन्ज गर्छौँ। ओके, यो प्रोनाउनको लागि भयो। यति प्रोनाउनहरूलाई सब्जेक्टबाट अब्जेक्ट गर्दाखेरि त्यसको केसमा पनि खास ध्यान दिएर चेन्ज गर्नुपर्छ। यो हाम्रो प्रोनाउन चार्ट भयो। आई छ भने आईलाई केमा चेन्ज गर्ने, मीमा। वी छ भने वीलाई असमा चेन्ज गर्ने। त्यस्तै यु छ भने युको यु नै भयो होइन। हिको हिम, सी हर, दे छ भने देम, इटलाई इट नै गर्ने र हुलाई हामी हु गर्न सक्छौँ। अब होम गर्ने खासै त्यति चलन नभएको र यो ट्रेनिङ बिस्तारै बिस्तारै अब धेरै जस्तो ठाउँमा हट्दै गएको कारणले गर्दा हुलाई हामी हु नै पर्यो। उताको जब रुल आउँछ होइन, अनि त्यसमा पनि बाई होम भन्दा पनि हुबाट चेन्ज गरेको भाइसनमा बढी एलर्ट हुने, बढी फोकस गर्ने। अब रुल नम्बर 3 मा हेरौँ। यो रुल नम्बर 2 भनेको हाम्रो चेन्ज अफ प्रोनाउन थियो भने अब हेरौँ रुल नम्बर 3। जेनरली हामी सेन्टेन्सहरूको अब्जेक्ट भन्दा पहिला प्यासिभ भोइसमा बाईको प्रयोग गर्छौँ, तर सबैमा बाईको प्रयोग हुँदैन, केहीमा अर्कै एकै हुन्छ। त्यही भएर त्यसलाई इनिसियल स्टेजमा सुरुमै बुझौँ ताकि अरू बेला त्यसलाई रट्नै पर्छ यो होइन। यो जुन हाम्रो प्रिपोजिसन चार्ट इन भोइस हो योलाई रट्नै पर्छ होइन। अब हेरौँ, योलाई रुल नम्बर 3 प्रिपोजिसन चार्ट। प्रिपोजिसन चार्ट इन भोइस। अब सधैँ बाईको प्रयोग नगर्ने, केही स्पेसिफिक भर्बहरूसँग अरू पनि प्रिपोजिसनको प्रयोग गरिन्छ, जस्तो टुको गरिन्छ, विथको गरिन्छ होइन। इन, एट, अन्डर, इन, अफ, कुनैमा अबाउटको गर्न सकिन्छ होइन। अब हेरौँ कुन कुन अवस्थामा कुन प्रिपोजिसनको प्रयोग गर्ने, यसलाई पनि एउटा टेबल बनाऊ। यता त्यो भर्बहरूलाई हामी लेखौँ र त्यो कुन प्रिपोजिसन आउँछ यस्तो स्पेसिफिक सिचुएसनमा यता हामी प्रिपोजिसन चार्टमा हेरौँ। नम्बर
1 1 माने यदि हामीसँग नो म्यारी अब्लाई हैन नो म्यारी अब्लाई यो आइरहेछ भने त्यसको लागि हामी बाई नलेखेर टु को प्रयोग गर्नुपर्छ। अब यो चार्टपछि म केही इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पल नोट गर्नुहोला तपाईहरु। सो नो म्यारी अब्लाई यदि मेन भर्बको रूपमा आइरहेछ र यसलाई हामी प्यासिभ गर्छौँ भने यसपछि बाई अब्जेक्ट नलेखेर टु अब्जेक्टको प्रयोग गर्नु। नो म्यारी अब्लाई छ भने। अर्को दोस्रो नम्बरमा यदि satisfy dissatisfied satisfied dissatisfied pleased हैन यो सबै छ भने त्यससँग with को प्रयोग गरिन्छ। एउटा कभर पनि है कभर with एउटा अर्को कुन छुट्टिरा हेरौँ कभर विथ डिस्प्लेज ल डिस्प्लेज कभर विथ प्लिज डिस्प्लेज ओके यो दुईटी यो सबैको लागि हामी विथ को प्रयोग गर्छौँ। सटिस्फाई डिससटिस्फाई प्लिज कभर सटिस्फाई हैन डिस्प्लेज यो सबै त्यससँग विथ को प्रयोग गर्ने विथ प्लस अनि अब्जेक्ट गर्न सकिन्छ। अर्को हेरौँ तेस्रो नम्बरमा कन्टेन कन्सिस्ट इन्ट्रेस्टेड इन्भेलोप हैन योहरू आएको छ भने त्यसको सट्टा त्यसमा हामी बाई नलेखेर यहाँ इनको प्रयोग गर्छौँ। कन्टेन इन कन्सिस्टेड इन इन्ट्रेस्टेड इन इन्भेलोप्ड इन भन्ने प्रयोग गर्नुपर्छ। अर्को पनि चौथो नम्बरमा the shake surprised astonished एक्साइट हैन यो सबै आएको छ भने सेक सरप्राइज एस्टोनिश एक्साइट योहरू आएको छ भने त्यससँग एट अनि अब्जेक्टको प्रयोग गर्ने। अर्को हेरौँ नम्बर 5 नम्बरमा पाँचौं नम्बरमा 1 2 3 4 अनि ल BU डबल बारे अब बडी छ भने बरिड इन या अन्डर को प्रयोग गर्ने बडी इन बडी अन्डर। अर्को फ्राइटेन छ भने फ्राइटेन एट छैन नि यसमा वरी यस वरी छ भने वरी अबाउट ल बोर्ड अलि सानो भइरहेछ त्यही भएर यसलाई मेटेर म इक्जाम्पलहरू हेर्दैछु है। रोल नम्बर 3 में भोइस के भन्छ नि प्रिपोजिसन चार्ट इन भोइस। यसबाट हामी के बुझ्यौं भने सबैमा बाइकै प्रयोग नगर्ने यो स्पेसिफिक भर्बहरु अनुसार नै कुनैमा इन कुनैमा एट कुनैमा अन्डर हैन कुनैमा अबाउट को प्रयोग गर्न सकिन्छ। ल एक्जाम्पलहरु एउटा एक्जाम्पल लाइक श्याम विल म्यारी मीना श्याम will marry मीना। इसको पैसिवमा मीना will be married। अब यहाँ मैरिड बाई नलेखेर के गर्ने हामी मैरिड सँग अब्लाई छ भने हामी टु को प्रयोग गर्छौं मैरी अब्लाई नु छ भने त्यससँग टु को प्रयोग गर्छौं। सो मीना will be married to यता अब्जेक्ट के आयो हाम्रो श्याम। मीना will be married to श्याम।
अर्को इक्जाम्पल हेरौँ। आई एम सरप्राइजिङ देम। आई एम सरप्राइजिङ देम। एक्टिभ भोइस। आई एम सरप्राइजिङ देम। They are being surprised, हैन। सरप्राइज छ भने हामी के गर्छौँ, एट को प्रयोग गर्छौँ, हैन। दे आर बिङ सरप्राइज एट। एउटा अर्को इक्जाम्पल। ओके, ठिक छ। अब बाईको सट्टा हामी के गरिरहेछौँ भने अन्य स्पेसिफिक प्रिपोजिसनहरूको प्रयोग गरिरहेको छ। सो योभन्दा अघिको जुन चार्ट थियो, प्रिपोजिसन चार्ट अफ भोइस, त्यसलाई रोट्नु अनि त्यही अनुसारको प्रिपोजिसनहरूको प्रयोग गर्नु। अब अर्को रुल, रुल नम्बर, म यो पुरै टपिक नै कभर गर्ने प्लान बनाएको कारणले गर्दा भिडियो हाम्रो लामो हुन्छ, किनभने म यी सबैलाई एउटै भिडियोमा समेट्ने प्रयास गरिरहेछु। आई होप अलिकति समय विद्यार्थी भाइहरूले दिनै पर्छ यसलाई बुझ्नको लागि। ल, अब अर्को हेरौँ। रुल नम्बर 4 मा हामी टेन्सको कुरा गरौँ, हैन। कुन कुन टेन्सहरू चेन्ज हुन्छ, कुन हुँदैन, हैन, र कसरी गर्ने भने त्यो हेरौँ। अब चेन्ज अफ टेन्स, चेन्ज अफ टेन्स इन भोइस। भोइसमा टेन्सको चेन्जहरू कुन कुन अवस्थामा हुन्छ र कसरी हुन्छ भने त्यो हेरौँ। अब यता टेबल बनाऊ। एउटा टेन्स, एक्टिभ भोइस, यता प्यासिभ भोइस। प्यासिभ भोइस अरू रुलभन्दा यो रुलमा अलि बढी नै टाइम लाग्छ। हामी सबै टेन्सहरूलाई वन बाई वन हेर्ने गरौँ। कहाँसम्म देखिन्छ त्यही अनुसार मुभ गर्छु। ल, पहिलो टेन्स हाम्रो सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हुन्छ हाम्रो? सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट, हैन। सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट। अब एउटा इक्जाम्पल म लिन्छु, त्यही इक्जाम्पललाई सबै टेन्समा एप्लाई गर्दै जान्छु, हैन। राम इट्स राइस। यो अभियसली सबभन्दा बढी युज हुने इक्जाम्पल नै यो हो, राम इट्स राइस। अब प्यासिभ हामी चेन्ज गर्छौँ भने सब्जेक्ट प्लस इज एम आर प्लस V3 प्लस बाई प्लस अफ। ओके, सो राइस इज इटेन बाई राम। राइस इज इटेन बाई राम। राइस इज इटेन बाई राम। एउटा टेन्स हाम्रो भयो। अब अर्को टेन्स माथि नै लेख्दैछु है। यता अलिकति नदेख्न पनि सक्छ, हैन। यो हेरेर म माथि लेख्छु है। नंबर 3, प्रेजेंट कंटिन्यूअस। प्रेजेंट कंटिन्यूअस टेन्स। अब यसले के देखाउँछ भने जति बेला हामी स्पिकिङ गरिरहेछौँ, बोलेकै टाइममा इन द मोमेन्टमा कुनै काम कन्टिन्यू चलिरहेछ भने त्यस्तो एक्सन देखाउने हो प्रेजेंट कंटिन्यूअस टेन्स। स्ट्रक्चर आउँछ हाम्रो सब्जेक्ट प्लस इज एम आर प्लस V4 प्लस अब्जेक्ट, हैन। यो हाम्रो एक्टिभको लाइनमा एक्टिभ स्ट्रक्चर। सब्जेक्ट प्लस इज एम आर प्लस V4 एन्ड प्लस अब्जेक्ट। यसै इक्जाम्पललाई रिपिट गरौँ, चेन्ज गर्दै फर्म चेन्ज गर्ने। राम इट्स राइसको के भयो? राम इज इटिङ राइस। राम इज इटिङ
राइस, राम इज इटिङ राइस। प्यासिभ गर्दाखेरि सब्जेक्ट प्लस अब जुन एक्जुली भर्ब आएको छ त्यसलाई छोड्न मिलेन, इज, एम, आर, त्यसपछि भर्ब बी कुनै पनि कन्टिन्युअस छ भने त्यहाँ हामी बिङ भर्ब बीको प्रयोग गर्छौँ होइन। इज, एम, आर प्लस बिङ अनि प्लस B3 एन्ड बाई प्लस। ओके, सो यसलाई राइस इज बिङ इटिन बाई राम हाम्रो प्यासिभ आउँछ। राइस इज बिङ इटेन, राइस इज बिङ इटेन बाई राम। अब फेरि हाम्रो यस खण्डलाई अलिकति ठुलो बनाऊ।